नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। मोबाइल कलमा प्रयोग हुने पल्स अवधि अझै घट्न सकेन। दूरसञ्चार भन्छ प्राविधिक समस्याले लागू हुन सकेन। भूटोलमा राष्ट्रिय औद्योगिक कृषि तथा पर्यटन मेला सुरु। आर्थिक क्रान्तिको नेतृत्व लिन व्यवसायीहरू तयार। र इलाममा दूध गर्ने वस्तुहरूको माग बढ्यो। दूधको माग बढेपछि किसानहरू व्यावसायिक पशुपालनमा आकर्षित। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बिहिबार रहेका विभिन्न आर्थिक गतिविधिहरू अबको प्रस्तुतिमा। नेपाल हेभी अपरेटर संघले विभिन्न जिल्लामा छरिएर रहेका अपरेटरहरूको भेला गर्ने भएको छ। काठमाडौँ संघको आयोजनामा हुने भेला शनिबार हुनेछ। दुई वर्षे साना सवारी चलाउनु पर्ने प्रावधानका कारण हेभी लाइसेन्स प्राप्तिमा समस्या भोगिरहेका अपरेटरको भेलाले आन्दोलनका आगामी कार्यदिशा कोर्ने जनाएको छ। सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे, मकवानपुर, विशेष मकवानपुर, दाङ सबै जिल्लाबाट आउँदैछन् साथीहरू। गोर्खा, लमजुङ, तपाईँको चाहिँ उता तपाईँको चाहिँ चितवनतिर प्रत्येक मान्छे आउँदैछन्। तर धेरै चाहिँ ठुलो कार्यक्रम त हाम्रो अस्ति नै गरिसक्यो। देश विकासको महत्वपूर्ण हिस्सा ओगट्ने निर्माण क्षेत्रमा लाइसेन्स प्राप्त गरेका हेभी मेसिन चालक अत्यन्तै न्यून मात्रामा रहेका छन्। हाल देशमा 18,000 हेभी मेसिन चालक भए पनि 700 मात्रै लाइसेन्स प्राप्त गरेका छन्। लाइसेन्स प्राप्त नहुँदा देशमा रहेका 15,000 हेभी मेसिनहरू सिकारु चालकको भरमा छोड्न व्यवसाय बाध्य बनेका छन्। हेभी मेसिन र साना सवारी बीच कुनै सम्बन्ध नहुने भन्दै दुई वर्ष साना सवारी चलाउनु पर्ने प्रावधान खारेज गर्नुपर्ने उनीहरूको माग छ। भेलाले माग सम्बोधन गर्न विभिन्न दबावका कार्यक्रम सार्वजनिक गर्ने संघले जनाएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न कम्पनीले बोनस तथा हकप्रत शेयर निष्कासन समेत गरेका छन् भने कतिपयले साधारण सभा बस्ने तयारी गरिरहेका छन्। ग्लोबल आइएमई बैंकको शेयर मूल्य समायोजन भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बैंकको 10% बोनस दिने भएपछि एक्सचेन्जले बुधबार शेयर मूल्य समायोजन गरेको हो। बैंकको बोनस पछिको मूल्य नेप्सेले 354 रुपियाँ तय गरेको छ, जसका लागि आधार मूल्य 371 रुपियाँ दिएको छ। बैंकले बोनस शेयर पारित गर्नका लागि बुधबारदेखि शेयरधनी पुस्तिका बन्द गरेको छ। जनता बैंकले गुरूप्रसाद नेपानेले किनेको साधारण शेयर जफत गरी लिलाम मार्फत बिक्री गर्ने भएको छ। यसअघि राष्ट्र बैंकले नेपानेको शेयर जफत गर्न निर्देशन दिएको थियो। सोही जफत गरिएको नेपानेको 85,001 कित्ता साधारण शेयर सर्वसाधारणले खरिद गर्न सक्ने गरी बैंकले लिलाममा राख्न लागेको हो। बैंकले कार्तिक 15 गतेदेखि 21 गतेसम्म लिलाममा राखी बिक्री गर्न लागेको हो। गुरूप्रसाद नेपाने जनता बैंकको संचालक रहेका बेला माछापुछ्रे बैंकसँग मर्जरमा जाने भन्ने हल्ला चलाई आफैले आफ्नै श्रीमतीका नाममा ठूलो संख्यामा शेयर खरिद गरेका थिए। मर्जरको प्रक्रिया सार्वजनिक नभइकन भित्री सूचनाका आधारमा शेयर किनेको प्रमाणित भएपछि राष्ट्र बैंकले जनता बैंकलाई सो शेयर जफत गर्न निर्देशन दिएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले कार्तिक 1 गतेदेखि सम्पूर्ण दूरसञ्चार प्रदायकलाई मोबाइल पल्स अवधि 1 सेकेन्ड बनाउन निर्देशन दिएको थियो। तर कुनै पनि कम्पनीहरूले प्राधिकरणले दिएको उक्त निर्देशन प्राविधिक रूपमा तयारी नपुगेको भन्दै लागू गरेका छैनन्। प्राधिकरणले दिएको निर्देशन अनुसार 20 सेकेन्डको पल्स अवधिलाई सम्पूर्ण दूरसञ्चार सेवा प्रदायक वैशाखदेखि 10 सेकेन्ड बनाइसकेका छन्। प्राधिकरणले दुई चरणमा गरेर वैशाख 1 देखि मोबाइल कलमा 10 सेकेन्ड र कार्तिक 1 देखि 1 सेकेन्डको 1 पल्स बनाउन निर्देशन दिएको थियो। पल्स भनेको ग्राहकले कुरा गरेको समय अवधि हो। दूरसञ्चार कम्पनीहरूले प्राविधिक रूपमा तयारी नपुगेकोले थप केही समय दिन माग गरेकोले कार्यान्वयनमा आउन नसकेको नेपाल दूरसञ्चार प्राधिकरणले बताएको छ। र त्यसमा चाहिँ खास गरेर के हुने प्राविधिक केही कुराहरू पनि आउँछ होइन। सेवा प्रदायकहरू हाम्रो विशेषतः अहिले 95% भन्दा बढी मार्केट सेयर भएको दुईटा मेजर अपरेटर नेपाल टेलिकम र एनसेल
दुइटै सेवा प्रदायकले चाहिँ अब त्यो पल्स ड्युरेसन एक सेकेन्ड कायम गर्दाखेरि उनीहरूको बिलिङमा सिस्टममा परिवर्तन गर्नुपर्ने, त्यसको हार्डवेयरका कुराहरू सफ्टवेयरका कुराहरू पनि जोडिएका हुन्छन् र तयारी समय स्वरूप केही समय चाहिन्छ हामीलाई भन्ने उहाँहरूको दुइटैको प्राधिकरणलाई आधिकारिक रूपमा पत्राचार पनि भएको छ। कार्तिक एकदेखि लागू गर्न दिइएको उक्त निर्देशन केही समयका लागि स्थगित गरिएको प्राधिकरणले जनाएको छ। अब केही समयपछि मात्र निर्णय लागू गरिने प्राधिकरणले जनाएको छ। दूरसञ्चार कम्पनीहरूले एक सेकेण्डको एक पल्स बनाउन बिलिङ सिस्टम मेसिन परिवर्तन र अपग्रेड गर्नुपर्ने साथै हार्डवेयर थप गर्न समय माग गरेकाले केही समय लाग्ने प्राधिकरणले जनाएको छ। पहिला कम्प्युटर वा पल्सको हिसाब गर्ने सफ्टवेयरले सेकेण्डको हिसाब निकाल्न नसक्ने भएकाले धेरै अवधिको पल्स राखिएको थियो। संसारभर रहेको यो प्रचलनलाई प्रविधिको सुविधासँगै घटाउँदै लगिएको छ। पछिल्लो समय एक सेकेण्डको पनि हिसाब निकाल्ने प्रविधि आइसकेपछि ग्राहकको हितलाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय दूरसञ्चार नियामक निकायहरूले महसुल निर्धारणका लागि एक सेकेण्ड बराबर पल्सको व्यवस्था गरिसकेका छन्। र अहिले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि अब अहिले कतिपय कन्ट्रीहरूमा ठ्याक्कै चाहिँ भन्न सक्छ, कतिपय कन्ट्रीमा एक सेकेन्ड गर्यो भन्ने पनि छ, होइन 10 सेकेन्ड पनि छ, 20 सेकेन्ड पछि हामीले अध्ययन पनि गऱ्यौँ। त्यो हाम्रो मकसद के हो भने स्मुथ माइग्रेसन होस्, जस्तो नेपाल सरकारलाई राजस्व कमाउँछ भन्दैमा त्यो 1 सेकेन्ड 2 सेकेन्ड 5 सेकेन्ड गफ गर्यो भने 20 सेकेन्ड पैसा तिर्नुपर्छ भन्ने छैन ग्राहक, होइन। त्यो हुनाले ग्राहकले जति समय कल गर्छ त्यति समय पनि पैसा तिर पुग्ने गरेर हामीले नियमन व्यवस्था मिलाउँदछौँ। हाल नेपाल टेलिकम एनसेल लगायतले प्रत्येक 10 सेकेण्डको एक पल्स बनाएका छन्। यसको अर्थ ग्राहकले कुरा गर्न शुरू गरेपछि 10 सेकेण्डको शुल्क लाग्छ। 5 सेकेण्डमै कुरा सकाए पनि 10 सेकेण्डकै शुल्क तिर्नुपर्ने बाध्यता छ। कुनै ग्राहकले 11 सेकेण्ड कुरा गरेको छ भने उसले 20 सेकेण्डको शुल्क तिर्नुपर्छ। 11 सेकेण्ड कुरा गर्ने ग्राहकले कुरै नगरी बाँकी 9 सेकेण्डको पैसा तिर्नुपर्छ। यस अनुसार ग्राहकले प्रत्येक 10, 20, 30 सेकेण्डको पैसा तिर्दै जान्छन्। वैशाख अघि यो अवधि ठिक दोब्बर थियो। प्राधिकरणले दिएको निर्देशन लागू भएमा कुनै पनि मोबाइल फोनबाट फोन गर्दा आफूले प्रयोग गरे बराबरको पैसा तिर्न पाइनेछ। एभेन्यूज खबरका लागि क्यामेरामा एसबी भट्टका साथमा दुर्गा भट्ट, काठमाडौं। बुटवलमा दोस्रो राष्ट्रिय औद्योगिक कृषि व्यापार तथा पर्यटन प्रवर्धन प्रदर्शनी शुरू भएको छ। कार्तिक 8 गते बुधबारदेखि 18 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा 350 स्टलहरू रहेको आयोजकले जनाएको छ। बुधबार बुटवल राष्ट्रिय औद्योगिक कृषि व्यापार तथा पर्यटन प्रवर्धन प्रदर्शनीको एक समारोहका बीच नेपाल उद्योग व्यापार संगठनका संस्थापक अध्यक्ष कृष्ण प्रसाद आचार्यले उद्घाटन गरेका छन्। उद्घाटन समारोहमा विभिन्न उद्योगीहरूले मुलुकमा राजनीतिक क्रान्ति सकिएकोले अब आर्थिक क्रान्ति आवश्यक रहेको र त्यसको नेतृत्व उद्योगी व्यवसायीले लिने बताएका छन्। नेपाल राष्ट्रिय व्यापार संगठन बुटवलले आयोजना गरेको यो प्रदर्शनीको मूल नारा राष्ट्रिय स्वाधीनताको राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण रहेको छ। कार्तिक 8 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने यो प्रदर्शनीमा 350 स्टलहरू रहेको आयोजकले बताएको छ। यसलाई सफल पार्नु हामी सबै यहाँ बुटवलवासी, राजनीतिक दल, सङ्घ संस्था, सबै व्यवसायीहरूको यो र आम समाज संचारकर्मीहरूको निकै दायित्व र भूमिका छ। उद्घाटनका अवसरमा उद्योगीहरूले बुटवल आर्थिक क्षेत्रको राजधानी बन्न सक्ने आधार र सम्भावनाहरू प्रशस्त रहेको बताएका छन्। उनीहरूले बुटवलमा नियमित मेला गर्ने ठाउँको व्यवस्था नहुँदा वर्षेनी लाखौं रकम अस्थायी संरचना बनाउँदा खर्च भइरहेको बताएका छन्। प्रदर्शनीमा कृषि, पर्यटन, औद्योगिक उत्पादनका स्वदेशी विदेशी वस्तुहरू, दैनिक उपभोग्य वस्तु, साना तथा घरेलु उत्पादन, कृषि उत्पादन लगायतका स्टल रहेका छन्। त्यस्तै प्रदर्शनीमा खुल्ला गायन, सांस्कृतिक कार्यक्रम, कुस्ती प्रतियोगिता समेत राखिएको छ। प्रदर्शनीमा बाल मनोरञ्जनका लागि बाल उद्यानको समेत व्यवस्था गरिएको छ। दूधले आत्मनिर्भर इलाममा दुग्धजन्य उत्पादनको बजार समेत बढ्दै गएको छ।
दुग्धजन्य उत्पादन आगन्तुकले कोसेलीको रूपमा लाने गरेकोले स्थानीय बजार कोसेली बजारको रूपमा स्थापित हुन थालेको छ। दुग्धजन्य उत्पादनको बजार बढ्दै गएपछि व्यावसायिक पशुपालन गर्ने किसान पनि बढ्दै गएका छन्। इलामका स्थानीय बजारमा दुग्धजन्य उत्पादनको बजार बढ्दै गएको छ। जिल्लाको व्यापारिक केन्द्रको रूपमा परिचित फिक्कल, कन्याम र पशुपति नगर बजारमा मात्रै दिनको 30,000 देखि सिजनमा 50,000 सम्म दुग्धजन्य उत्पादनको कारोबार हुने गरेको छ। दुग्धजन्य उत्पादनको दैनिक कारोबार बढ्न थालेपछि आन्तरिक पर्यटकको चहल पहल हुने जिल्लाका स्थानीय बजारमा दुधबाट उत्पादन भएको ललिपप, छुर्पी, बम्बईसन र पनिर समेत को बजार बढ्दै गएको छ। कल आइतबारको चिनो भनेर उता अमेरिकानतिर कता कता देशमा कहाँ कहाँमा सबै यहाँदेखिको कोसाले चेलीबेटीहरूले सन्तानहरूले सबैले कोसा यही हो है। आन्तरिक तथा बाह्य पर्यटक देखिने जिल्लाको कन्याम, फिक्कल, पशुपति नगर, इलाम बजार सँगै सीमा बजार राकेमा दुग्धजन्य उत्पादनको बजार बढ्दै गएको छ। यहाँको प्रत्येक पसल दुग्धजन्य उत्पादनले सजिएको छ। दुग्धजन्य उत्पादनको स्थानीय बजारलाई कोसेली बजारको रूपमा परिचित गराउन थालेको छ। कोसेली बजार भनेको राम्रो हो, यहाँबाट हाम्रो इलाम जिल्लाबाट जो सामानहरू जान्छ होइन बाहिर ठाउँ, हामीलाई त्यसमा खुसी छौँ। बाहिरबाट आउनु पाहुनाहरूलाई हामी त्यही छुर्पीहरू लिन आउनुहुन्छ, उहाँहरू हामी चखाउँछौँ छुर्पीहरू, लालीपपहरू हामी चखाउँछौँ, उनीहरूले मन पऱ्यो भने लानुहुन्छ होइन, मन परेन भने त्यतिकै जानुहुन्छ। दुग्धजन्य उत्पादनको दैनिक हुने कारोबारले राम्रो आमदानी हुन थालेपछि यसको व्यापार व्यवसाय सँगै गाउँ गाउँमा व्यावसायिक पशुपालन गर्ने किसान पनि बढ्दै गएका छन्। स्थानीय बजारमा जिल्लाकै उत्पादन भएको ललिपप र बम्बईसन कोसेलीको रूपमा देशभर पुग्ने गरेको छ। यहाँको डेरीमा उत्पादन हुने छुर्पी भारत हुँदै अमेरिकासम्म कुकुरको खानाको रूपमा निर्यात हुन थालेको छ। छुर्पी र घिउ उत्पादन गर्ने जिल्लामा 300 को हाराहारीमा रहेको डेरी उद्योगले दैनिक 25,000 लिटर दूध खपत गर्ने जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। उद्योगहरूको कुरा गर्दा सबैभन्दा पहिला नेपालमै खपत हुनेमा चिज उद्योगहरू छन्, करिब 25 वटा चिज उद्योग छन् इलाम जिल्लाभरि। त्यसै गरी छुर्पी उद्योगहरू, यो अहिले हालसालै आएर डग च्यु भनेर अमेरिकामा छुर्पीको माग बढेको कारणले करिब 250-300 जति घरेलु छुर्पी उद्योगहरू रहेका छन्। यो वर्ष इलाममा 20,79,00,000 बराबरको छुर्पी कारोबार भएको छ। यस्तै 51,40,00,000 बराबरको घिउ बिक्री भएको छ। डेरी उद्योगमा प्रत्यक्ष अप्रत्यक्ष 350 बढीले रोजगारी प्राप्त गरेका छन्। 15 बढी ललिपप र बम्बईसन उद्योग रहेको जिल्लामा दैनिक 10,000 लिटर दूध खपत हुँदै आएको छ। स्थानीय बजारमा कमै परिचित पनिरको बिक्री समेत बढ्दै गएको छ। जिल्लामा पनिरको नगण्य मात्रामा उद्योग भए पनि दैनिक 150 लिटर दूध खपत हुने गरेको पशु सेवा कार्यालयको अनुमान छ। मुलुकको जीडीपीमा पर्यटन क्षेत्रको योगदान निकै ठूलो छ। निजी क्षेत्रबाट पनि पर्यटन क्षेत्रमा निकै ठूलो लगानी रहेको छ। पछिल्लो समय पर्यटन व्यवसाय र व्यवसायको समस्या, चुनौती र अवसरका विषयमा हामीले सोसाइटी अफ ट्राभल एन्ड टुर्स अपरेटर नेपाल सोटो नेपालका उपाध्यक्ष मधुसूदन उपाध्यायसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रले ठूलो भूमिका निर्वाह गरेको छ। त्यसमा निजी क्षेत्रका सङ्घ संस्थाहरूको ठूलो भूमिका रहेको छ। र यसै विषयमा कुराकानी गर्न हामीसँग सोसाइटी अफ ट्राभल एन्ड टुर्स अपरेटर नेपालका उपाध्यक्ष मधुसूदन उपाध्याय हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै पर्यटन क्षेत्रको पछिल्लो वर्तमान अवस्थाको बारेमा कुराकानी गर्न चाहन्छौँ। धन्यवाद। पर्यटन क्षेत्रको वर्तमान अवस्था चाहिँ नि कस्तो छ भने अहिले विदेशी एयरलाइन्सहरू पनि नेपालमा फ्लाइट गरिरहेछन् र निजी क्षेत्रबाट पनि विभिन्न गन्तव्यमा फ्लाइटहरू राखिरहेको छ। पूर्वाधार निर्माणमा निकै नै अगाडि बढिसकेका छ। होटेल लगायत विदेशी लगानी पनि भित्रिरहेको अवस्था हुँदाखेरि अहिलेको तथ्याङ्कले यो सेप्टेम्बर अक्टोबर नोभेम्बरसम्मको यही रेसियो जाँदाखेरि गत वर्षको भन्दा 25% चाहिँ नि पर्यटकको वृद्धि भएको हिसाबले चाहिँ नि र पोलिटिकल हिसाबले पनि अहिले हामीसँग त्यस्तो क्राइसिस केही नभएको हुनाले पनि पर्यटन चाहिँ नि वृद्धि हुने क्रम चाहिँ नि दिनानुदिन बढ्दै गइरहेको छ। पछिल्लो अवस्थामा सोटो नेपाल के गरिरहेछ, खास वास्तवमा सोटो नेपाल चाहिँ के हो, यसले गर्ने काम के कस्ता हुन्?
सोटो नेपाल सोसाइटी अफ ट्राभल एन्ड टुर अपरेटर्स नेपालले चाहिँ के गर्छ भन्दाखेरि पनि हामीसँग अहिले 170 मेम्बरहरू हुनुहुन्छ। यसमा हामी अलिक मध्यम वर्गका व्यवसायीहरू हुनुहुन्छ, हामीसँग चाहिँ नि त्यसमा ठुलो इन्भेस्ट गर्ने खालको व्यवसाय नै मध्यम वर्ग व्यवसायीहरू यसमा सदस्य हुनुहुन्छ। हामीले चाहिँ नि के गरिरहेछ भने संस्था हाम्रा संस्थाको मेम्बर लगायत पर्यटन क्षेत्रमा चाहिँ नि पर्यटन भित्राएर देश पर्यटन भित्राउने काममा नै हामी एकदम लागिरहेका छौँ। विशेष गरेर हामीले आन्तरिक पर्यटनमा यसभन्दा अगाडि हामीले 2 वर्षभन्दा अगाडि हामी 9 वर्षको अन्तरालमा डोमेस्टिक टुरिज्मलाई चाहिँ मेन फोकस गरेर डोमेस्टिक पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने एउटा ब्रान्डै छोटो नेपालले सिर्जना गरेको थियो र हाल आएर यो वर्ष चाहिँ हामीले अहिले अन्तर्राष्ट्रिय पनि प्रवर्धन गर्नलाई चाहिँ हालसालै मात्रै पनि हामी 3 कन्ट्री थाइल्यान्ड भियतनाम र क्याम्बोडिया पनि भर्खर टुरिज्म बोर्डको सहकार्यमा चाहिँ हामीले कम्प्लिट गरेर आइसकेका छौँ। त्यसमा त हामीले अप्रिल महिनामा रसिया र फिनल्यान्ड पनि हामीले गरेका थियौँ। त्यस कारणले अब स्थापनाको यति छोटो समयमा हामीले पर्यटन क्षेत्रमा हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले राम्रो योगदान पुर्याइरहेको जस्तो भएको अनुमान गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँहरूले योगदान पुर्याउनु भन्नुभयो, आन्तरिक क्षेत्रमा पनि भन्नुभयो, जस्तो आन्तरिक र अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँहरूले गर्नुभएको खास कामहरू के छन्? अब अहिले हामीले खास हामीले आशा गरेको जुन रसिया र मलेसियामा जुन हिसाबले हामीले प्रवर्धन गऱ्यौँ, सुरुमा हाम्रो प्रवर्धन कार्यक्रम त्यहाँबाट सुरु गरेको थियौँ हामीले। त्यहाँबाट हाम्रो व्यवसायीहरूले निकै उपलब्धि गरेका छन् किनभने त्यहाँबाट इनबाउन्डमा चाहिँ नि राम्रो साथीहरूले चाहिँ नि हामीलाई फिडब्याक दिएको अनुसार चाहिँ हामीलाई राम्रो त्यताबाट पर्यटनहरू मलेसिया र सिङ्गापुरबाट आइरहेको हामीलाई तथ्याङ्क दिनुभएको छ। यसै गरिकन त्यसपछि हामीले इन्डियाकोमा सेल्फ मिसन गयौँ, इन्डियाबाट पनि राम्रो फिडब्याकहरू आइरहेछ। यो दीपावली दसैँको उसमा पनि धेरै भारतीयहरू चाहिँ यहाँ नेपाल आउनुभयो। त्यसपछि हामी रसिया र फिनल्यान्ड गयौँ। रसिया र फिनल्यान्डमा चाहिँ अहिले अलिकति सुरु भइसकेका छैन, जो तथ्याङ्कले के बुझाएको छ भने हामीले प्रचार गरेका छौँ, हामीकै नआए पनि विगतको तथ्याङ्कभन्दा रसियन टुरिज्म चाहिँ पर्यटन बोर्डको डाटामा हेर्दाखेरि केही हदसम्म चाहिँ बढेको छ। यसमा अलिकति के छ भने एयर एक्सिस के अरे हवाई एक्सिस चाहिँ अलिकति असुविधा भएको कारणले मात्रै अलिकति हामी कहाँ त रसियन टुरिज्म यहाँ नेपाल आउन नसकेको र भाषाको प्रब्लमले गर्दाखेरि पनि रसियन भाषाको अलिकति कमी भएको कारणले पनि अलि उ भएको छैन। जस तथ्याङ्कले त्यो दिनादिन जुन इन्क्वायरी आउने र उहाँको नम्बर अफ प्याक्समा चाहिँ बढ्ने क्रम चाहिँ वृद्धि भइरहेको छ। जस्तो तपाईँहरू विदेश पनि जानुभयो आफ्नो कार्यक्रमहरू लिएर, त्यहाँ चाहिँ नेपालको जस्तो भूकम्प नाकाबन्दी लगायत त्यहाँको पोलिटिकल सिचुएसन अवस्था, यस्तो अवस्थामा कस्तो त्यहाँ क्षेत्रको पर्यटन व्यवसायहरू के हुन्छ? नेपालको पर्यटन क्षेत्रको व्यवसायको अवस्थामा तपाईँहरूले त्यहाँ सकारात्मक प्रभाव फैलाउन सक्नुभयो अथवा त्यो क्षेत्रका व्यवसायहरू के भन्छन्, समग्र अवस्था कस्तो छ? अब हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, हामीलाई यो भूकम्पको विषयमा चाहिँ नि विदेशमा चाहिँ नि थाइल्यान्डमा चाहिँ अलि बढी यो भूकम्पको बारेमा जानकार रहेछ, त्यहाँको व्यवसायीहरूलाई के छ, तिमीहरूलाई कस्तो असर परिरहेको छ, पर्यटन क्षेत्रमा हामीले आउनु सेफ छ कि छैन, कि त्यहाँ चाहिँ नि अलिकति इन्क्वायरी थाइल्यान्डमा चाहिँ भयो, अरू कन्ट्रीमा चाहिँ नि भएन। तर यो भूकम्पको खासै यो विदेशी च्यानलहरू विदेशी मिडियाहरूले चाहिँ अलिकति हुइम चाहिँ नचाहिने हुइम फैलाएको हो कि जस्तो चाहिँ हामीले अनुभव गऱ्यौँ। हामीले जस उहाँलाई कन्भिन्स गरेका छौँ, हामीले सबै देखायौँ त एकदम सेफ छ। हाम्रो 2-3 चाहिँ नि हिस्टोरिकल प्लेसहरू मात्रै ड्यामेज भएको, पुराना संरचनाहरू मात्रै भएको, त्यसमा पर्यटन क्षेत्रमा चाहिँ नि खासै हामीले चाहिँ नि त्यस्तो पूर्वाधार पर्यटनको होटेलहरू लगायत यिनीहरूमा चाहिँ असर परेको छैन भन्ने चाहिँ हामीले जो जस्तो तपाईँहरूले त्यो कुरा गरिरहँदा हाम्रो जे कुरा देख्नुपर्ने ऐतिहासिक धरोहरहरू त्यो त नस भएको अवस्था छ, त्यसले गर्दाखेरि पर्यटकलाई हामीले के देखाउन बोलाउनु नेपाल? होइन, उहाँहरूको चाहिँ के छ भने एक्सपिडिसन टुरिज्मै छ है, धेरै जस्तो इन्ट्रेस्टेडहरू हिस्टोरिकल टुरिज्मको चाहिँ मार्जिन हेर्ने हो भने अलिक कमै उहाँहरूले इन्क्वायरी गर्यो, खालि ट्रेकिङ पोखरा चितवन यही विषयमा चाहिँ उहाँहरूको लुम्बिनी यो 3-4 चाहिँ मेन फोकसको ठाउँको मात्रै इन्क्वायरी भएको हुनाले उनीहरूले बिल्कुलै यो हिस्टोरिकल प्लेसतिर यो मन्दिर भत्के छ यो हामीलाई हेर्ने इन्ट्रेस्ट यो थियो भन्ने कुरा उहाँहरू नगरिकन पनि चितवन कस्तो छ, चितवन जाने बाटो कस्तो छ, लुम्बिनी कस्तो छ, त्यहाँ हामीले कति दिन बिताउन सक्छौँ, त्यस्तो विषयमा चाहिँ उहाँहरूको इन्क्वायरी भएको हुनाले चाहिँ भूकम्प त्यो ठाउँमा चाहिँ भूकम्पको हामीले केही पनि प्रभाव छैन, एकदम एज इट इज जस्तो छ त्यस्तै छ तपाईँले भनेर हामीले जुन हिसाबले अहिले लेटेस्ट भिजुअलहरू पनि हामीले बनाएर लिएर गएको थियौँ होइन, त्यसले पनि उहाँहरूले धेरै कुराको सहयोग चाहिँ पुगेको थियो। जस्तो तपाईँहरू पर्यटन क्षेत्रमा निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, एउटै उद्देश्य राखेर पनि विभिन्न सङ्घ संस्थाहरू गठन गर्नुभएको छन्, खासमा तपाईँहरू यो विभिन्न सङ्घ संस्थाहरू गठन गर्नुको उद्देश्य के हो? तिनीहरूलाई एउटै रूपमा एकद्वार प्रणालीमा तपाईँहरू काम गर्न सक्नुहुन्न?
राम्रो प्रश्न गर्नुभयो के भने अहिले व्यवसायीहरू धेरै एउटा व्यवसाय धेरै व्यवसाय यही संस्थाको एउटै निकाय एउटै उसमा चाहिँ फिल्डको धेरै संस्था भन्नुभयो यसमा चाहिँ के हुन्छ भने अलिकति ठुला व्यवसायीहरूको अहम छन् जुन हिसाबको अहम छ नि उहाँले साना साना समस्याहरूकोमा चाहिँ उहाँले निराकरण गर्नतिर चाहिँ लाग्नु भएन कि उहाँलाई चाहिँ आफ्नो व्यावसायिक अहमता चाहिँ बढेको कारणले नै सङ्घ संस्था अरू उहाँहरूको दब्द के छ हामी ठुलो व्यवसाय हो सानोहरूको समस्या केही पनि होइन यो आफै सेटल भएर जान्छ भन्ने हिसाबको जुन दबदले गर्दाखेरि नै व्यवसायिक सङ्घ संस्थाहरू चाहिँ छुट्टिएर अर्को गठन हुँदै जाने हो उद्देश्य एउटै भए पनि अहिले तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले देख्नु भएको छ सोटो नेपालले गरेको गतिविधि र आफूलाई ठुलो भन्ने सङ्घ संस्थाले गरेका गतिविधिमा तपाईँले पनि निहालेर हेर्नुभयो भने कसले कति चाहिँ यसमा योगदान पुर्याइरहेछ भन्ने कुरा तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्छ होइन हामीले 9 वर्षको पिरियडमा जुन हामी स्थापना भइसक्यो चाहिँ व्यावसायिक हिसाबमा यसलाई अब एउटा राम्रो चाहिँ नि व्यवसायीहरूलाई पिर मर्का गरेर आफ्नो लगानी अनुसारको चाहिँ व्यवसाय गर्न सक्ने स्थितिमा चाहिँ हामीले बुझेर त्यही हिसाबले अगाडि बढिरहेछौँ र प्रबन्धन गर्ने हिसाबमा पनि हामी अहिले अब्बल नै भइरहेको छौँ प्रबन्धनको कार्यक्रमहरू भन्नुभयो के कस्ता कार्यक्रमहरू यो वर्ष सञ्चालन गर्दै हुनुहुन्छ तपाईँहरू अहिले हामी यहाँलाई अघि पनि मैले भने हामीले अब अन्तर्राष्ट्रिय हिसाबले चाहिँ नि 2 यसै पालि कम्प्लिट गरिसकेका छौँ अब हामीसँग फेरि पनि यो अरू डेस्टिनेसनको पनि प्रबन्धन गर्नेहरू हामीले टुरिज्म बोर्डसँग सल्लाह गरेर कुन ठाउँको फोकस गर्दाखेरि अहिले हामीले चाहिँ के भनिरहेछौँ भने मेन गरिकन हामीले बुद्धिस्ट टुरिज्मको लागि चाहिँ प्रबन्धन गर्नु पऱ्यो बुद्धिस्ट टुरिज्मलाई गर्दाखेरि कुन पोटेन्सियल कन्ट्री जे छ त्यो अध्ययन गरेर त्यो कन्ट्रीमा चाहिँ हामीले प्रबन्धनको कार्यक्रमहरू राखौँ भनेर उहाँहरू चाहिँ हाम्रो छलफल भइरहेछ सायद हामीले यो वर्ष 2 अरू पनि फिलिपिन्स सायद फिलिपिन्स छिट्टै नै हुन्छ होइन त्यो हामीले उहाँहरूलाई पनि गरेका छौँ र डोमेस्टिकको सेक्टरमा चाहिँ हाम्रो खपतर एप्रुभ भएर बसिरहेको छ अहिले अलि यो चाडबाडबाट भर्खर सकिएको हिसाबले भएर पनि हो र अब हामीले डोमेस्टिकमा चाहिँ नि यो साल चाहिँ हामीले खपतरको प्रबन्धन गर्ने चाहिँ हाम्रो तयारी भइरहेछ जस्तो यो क्षेत्रमा टुरिज्म क्षेत्रमा कुल गास्तो उत्पादन ठुलो हिसाब गर्छ सरकारले पनि त्यही अनुसार गराएको छ भनिन्छ वास्तवमा के छ अहिलेको सिनारियो के छ यो परिदृश्य के छ सरकारले गरेर लगानी पुग्छ अपुग्छ अथवा गर्नुपर्ने काम के छ सरकारी क्षेत्रबाट यसमा चाहिँ नि अब हामीले भन्नुपर्दाखेरि सरकारीले गर्नुपर्ने जुन हिसाबको लगानी जुन पर्यटन क्षेत्रलाई यसलाई गृहस्थ उत्पादनमा यसले प्रमुख भूमिका निर्वाह गरिरहेछ भन्छन् उहाँले भाषण ठोकेको ठोकेको गर्नुभएको छ हामीले व्यवसाय हिसाबले भन्दाखेरि चाहिँ नि उहाँले यो ज्यादै नै हुन्छ यो पुगेको छैन यो उहाँहरूको सरकारी लगानी एकदमै कम भइरहेछ पूर्वाधार निर्माणमा हेर्नुहोस् अब पूर्वाधार निर्माण भन्नुहुन्छ भने केही पनि छैन पर्यटन भनेको पूर्वाधार निर्माण नभएकन तपाईँको प्रडक्टै हुँदैन हामीले जुन ठाउँमा नयाँ ठाउँको डेस्टिनेसन प्रडक्ट गर्नु पऱ्यो त्यो ठाउँमा पूर्वाधार निर्माण गर्नु पऱ्यो त्यतातिर ध्यान दिनु पऱ्यो सरकारले होइन अब तपाईँको अहिले अब रारा भन्नुहोस् रारा जानलाई त्यस्तो समस्या छ त्यो बाटोको एक्सेसहरूमा त्यसमा लगानी गर्नु पऱ्यो अब तपाईँको हेर्नुहोस् यो 2-3 वर्ष भइसक्यो चितवनको बाटो बनाउनको सरकारले गरेको अहिलेसम्म कम्प्लिट भएको छैन यति समस्या भइरहेछ तपाईँको काठमाडौँबाट पोखरा जाँदाखेरि 6 घन्टा लाग्ने बाटो 10 घन्टा 11 घन्टा लाग्ने भइरहेछ यसलाई त्यो यो हिसाबमा चाहिँ नि पूर्वाधार निर्माण गर्नु पऱ्यो कि डेस्टिनेसन जाने ठाउँलाई दूत मार्ग निर्माण गरेर हुन्छ कि कसरी हुन्छ एकदम एक्सेस चाहिँ अलिकति सहज बनाइदिनु पऱ्यो अनि मात्रै त्यो पर्यटन आउने हो पोखरा जानलाई 6 घन्टा 10 घन्टा 11 घन्टा समय नै बर्बाद गरेर भोलिपल्ट पर्सिपल्ट फर्किनुपर्ने मान्छेहरूले त समयमा यात्राकै क्रममा चाहिँ नि दिन बित्ने भएको हुनाले चाहिँ यसमा चाहिँ ध्यान दिनु पऱ्यो पूर्वाधार निर्माणमा सरकारले विशेष ध्यान दिएर यसमा प्याकेज ल्याएर चाहिँ पूर्वाधार निर्माणमा गयो भने चाहिँ नि पर्यटन प्रबन्धनमा निजी क्षेत्रले लगानी गर्नु पनि उत्साहित हुन्छ होइन अब पर्यटन त्यसमा सरकारले ध्यानै नदिने निजी क्षेत्रले मात्रै लगानी गरेर चाहिँ नि पूर्व बनाउने हो भने त त्यो अलिकति मिल्दैन पनि किनभने पूर्वाधार सरकारले निर्माण गर्नु पऱ्यो लगानी निजी क्षेत्रले गर्न तयार छ जस्तो त्यो क्षेत्र भनिरहँदा निजी क्षेत्रको आफ्नै भूमिका चाहिँ कस्तो रहन्छ खालि सरकारलाई मात्र दोष दिने काम गर्ने बेलामा चाहिँ अलिकति निजी क्षेत्र अगाडि नआउने अनि खास देखिने बेला चाहिँ त्यो कमजोरी भएको बेला चाहिँ सरकारलाई दोष लाउने एउटा प्रविधि पनि छ नि अहिले यो यहाँहरूलाई जहाज जगजहाजै छ हेर्नुहोस् लगानी अहिले सरकार
के लगानी गरेछ पर्यटनमा त्यो तपाईँहरूलाई थाहा छ नि छ नि लगानी जति गरेको छ निजी क्षेत्रले नै गरेको छ होइन होटेलदेखि लिएर पर्यटन व्यवसाय राफ्टिङ हेर्नुहोस् हरेक क्षेत्रमा चाहिँ निजी क्षेत्रले गरेको छ उहाँले हामीले त सरकारलाई भनेको पूर्वाधार निर्माण गरिदिनुहोस् हामी लगानी गर्न तयार भनिएको छौँ भनिरहेको छौँ त त्यो त देखिएको कुरा हो नि उहाँहरूले त पूर्वाधार निर्माणमा विशेष ध्यान दिनु पऱ्यो लगानी त निजी क्षेत्रले गर्ने हो सरकारले हामीलाई त प्रोत्साहित गर्ने हो हामीलाई हो त्यो ठाउँमा राम्रो बाटोघाटो बनाइदिएछ सरकारले धाराबत्ती पानी सबै पूर्वाधार गरेको छ त्यो ठाउँमा त हामी आकर्षित हुन्छौँ त्यो ठाउँमा हामीले ब्रान्डिङ गर्ने त्यो ठाउँको प्रबन्धन गर्ने त हामीले हो नि लगानी गरिसकिसकेपछि त्यसलाई प्रबन्धन गर्ने पनि निजी क्षेत्रले त गरि जस्तो लगानी गर्ने सन्दर्भमा तपाईँहरू व्यवसायबीच पनि कतिपय अवस्थामा अस्वस्थ प्रतिस्पर्धा पनि देखिरहेको छ नि होइन अब अस्वस्थ प्रतिस्पर्धा अब व्यवसायीहरूले राम्रोको लागि ब्रान्डिङको लागि उसले बनाएको होटेलभन्दा म राम्रो बनाउँछु भन्ने त पर्यटन क्षेत्रमा प्रतिस्पर्धा त राम्रो हो नि होइन र पर्यटन क्षेत्रमा उसले बनाएको होटेलभन्दा म राम्रो होटेल बनाउँछु भनेर प्रतिस्पर्धा गर्नु त राम्रै हो नि त्यो त यसमा यसलाई चाहिँ नि त्यो नकारात्मक हिसाबमा लिनु भएन पर्यटन क्षेत्रमा लगानी गर्ने विषयमा इबीको हिसाबले लगानी यसले धेरै बढायो अब मैले पनि यो त राम्रो पक्ष हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार।